नेपाल चलचित्र कलाकार संघले नवनियुक्त चलचित्र बोर्डका अध्यक्ष राजकुमार राईलाई असार 9 गतेका दिन संघमै सञ्चालित एक कार्यक्रमका बीच सम्मान गरेको छ। संघका पदाधिकारी एवं कलाकारहरूको उपस्थिति रहेको सो कार्यक्रममा नेपाल चलचित्र कलाकार संघका अध्यक्ष नवल खड्काद्वारा राईलाई बधाई पत्र पनि हस्तान्तरण गरियो। कार्यक्रममा सूक्ष्म तरिकाले नेपाली चलचित्र बुझेका राईलाई चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पाएकोमा समग्र चलचित्र क्षेत्रले नै चाँडै कोल्टे फेर्ने धारणा चलचित्र संघका अध्यक्ष नवल खड्काले राखेका थिए। अत्यन्तै नजिकबाट नेपाली चलचित्र उद्योगको विकास नहुनुका कारण के हुन सक्छ, ती तत्त्वहरू के हुन सक्छ भन्ने कुराको सूक्ष्मभन्दा सूक्ष्म तरिकाबाट चाहिँ विश्लेषण गर्नुभएको बुझ्नुभएको त्यो व्यक्ति आज हामीले चलचित्र विकास बोर्डको अध्यक्ष हाम्रो अभिभावकको रूपमा हामीले पाएका छौँ। नेपाली चलचित्र जगतमा धेरै समस्याहरू विद्यमान रहेको र अझै राम्रो माहौल बन्न नसकेको कुरा नवनियुक्त अध्यक्ष राईले बताए। सबै समस्याहरू चलचित्र उद्योगका समस्याहरू, अरू समस्याहरू तपाईँलाई चलचित्रलाई उद्योगको दर्जा दिने, चलचित्र विकास बोर्डलाई स्वायत्तता गराउने यो पनि धेरै बुदाहरू छन्। यो बुदाभन्दा पनि मुख्यतया हामीले इन्कोड गरेर दिनुपर्ने कुराहरू अगाडि छन् र यो कुरामा म जहिले पनि अगाडि बढ्नेछु र कार्यान्वयनतर्फ अग्रसर हुनेछु। कुराकानीकै क्रममा उनले नेपाली चलचित्र हेरिदिन सबैमा आग्रह समेत गरे। नेपाली सिनेमा हेर्ने बानी बसाल दिनुहोस्, किन भन्दाखेरि नेपाली सिनेमा तपाईँले यदि हेरिदिनु भयो भने त्यो एक एकवटा टिकट काटेको पैसा नेपालमै आउँछ र त्यो नेपाली त्यो पैसाले नेपालको उद्योगकै विकास हुन्छ। अहिले तपाईँहरूले विदेशी सिनेमा हेर्नु हुँदैछ र एक एक टिकट काटेको त्यो विदेशी तपाईँलाई इन्डस्ट्रीमा गइरहेछ र विदेशी इन्डस्ट्री ठुलो ठुलो भइरहेछ र हाम्रो इन्डस्ट्री चाहिँ सानो सानो भएको छ। तपाईँले यो बानी बसाल दिनुभयो भने कम्तीमा अहिले पक्कै पनि हामीले राम्रो सिनेमा बनाइ पस्किनु सकेका छैन होला, तर तपाईँले क्रमिक रूपमा तपाईँहरूले आधारशिला बनाइदियो भने हामी बनाउने क्रम छौँ। अनुरोध छ नेपाली सिनेमालाई माया गरिदिनुहोस् भन्न चाहन्छु। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष राजकुमार राईलाई इमाग टिमको तर्फबाट पनि हार्दिक बधाई र आउँदो दिनमा उनको नेतृत्वमा नेपाली चलचित्रको विकास होस् भनी कामना गर्दछौँ।